कोरोना महामारीसँग लड्न स्वास्थ्य सङ्कटकाल भन्दा थप कानुन निर्माणमा सरकारको जोड। उद्योगीलाई डिमान्ड चार्ज लगायत छुट दिएर पनि अक्सिजनको उत्पादन बढाउन सरकार तयार। लगातार 2 वर्ष कोरोना संक्रमणको कारण सरकारले विकास बजेट खर्च गर्न सकेन। 10 महिनामा जम्मा 35% खर्च। राजस्व सङ्कलन समेत कमजोर र निषेधाज्ञाले मुलुकको आर्थिक गतिविधि शून्य प्राय हुँदा शेयर बजारमा भने रौनक। 154 अङ्कले उक्लिँदा कारोबार रकम समेत करिब 10.5 अर्ब। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीको आइतबार सिंहदरबारमा बसेको विशेष बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सृजना हुन नदिन निर्देशन दिनुभएको हो। उहाँ झन्झटिला प्रक्रिया छोट्याएर कानुन मिलाएर प्रक्रिया मिलाएर भए पनि हर हालतमा नागरिकको जीवन रक्षामा जुट्न निर्देशन दिनुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। हाम्रा प्रक्रियाहरूमा अल्झिएर या चाहिँ आर्थिक स्रोतहरूको अभावले कुनै पनि नागरिकको ज्यान जानु हुँदैन। त्यसो भएको हुनाले प्रक्रिया झन्झटिला छन् भने तिनीहरूलाई छोटाएर हप्तामा हुने कामलाई दिनमा हुने कामलाई चाहिँ घन्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे गर्नुपर्छ त्यो गर्नुहोस् र त्यसका लागि आवश्यक कानुन मिलाउनु पर्ने हो भने कानुन मिलाउनुहोस्, प्रक्रिया मिलाउनु पर्ने हो भने प्रक्रिया मिलाउनुहोस्। एउटा क्विक रेस्पोन्स टिम बनाउनु पर्ने हो भने, ऱ्यापिड रेस्पोन्स टिम बनाउनु पर्ने हो भने त्यो बनाउनुहोस्। तर हर हालतमा नागरिकको जीवन रक्षा हुनु पर्यो, तदनुरूप काम गर्न उहाँले निर्देशन दिनुभएको छ। बैठकमा कोभिड-19 संक्रमणको महामारीसँग प्रभावकारी ढङ्गले लड्नका लागि स्वास्थ्य सङ्कटकाल लगाउने बारे पनि छलफल भएको जानकारी दिनुभयो। तर स्वास्थ्य सङ्कटकाल लगाउनका लागि विद्यमान संक्रामक ऐन 2020, स्वास्थ्य प्रणालीको संरचना तथा सार्वजनिक खरिद ऐनमा भएका प्रक्रियाहरूले समस्या पारेकाले अनुकूल कानुन बनाउने विषयमा सरकारवाला मन्त्रालयसँग पनि छलफल गरिएको मन्त्री गेवालीले जानकारी दिनुभयो। स्वास्थ्य सङ्कटकालको बारेमा पनि छलफलहरू भइरहेको छ। तर अहिले सङ्क्रामक रोग ऐनले नखामेको अथवा त्यसले गर्न नसकेको के काम चाहिँ स्वास्थ्य सङ्कटकाल लगायो भने हामीलाई सजिलो हुन्छ भन्ने बारेमा हामी तुलनात्मक अध्ययनहरू गरिरहेका छौँ। रिजल्ट आउने हो भने घोषणा गर्नुको अर्थ हुन्छ, नभए सङ्कटकाल घोषणा गरेर मात्रै, स्वास्थ्य सङ्कटकाल घोषणा गरेर मात्रै रिजल्ट आउने होइन। तर अहिले चाहिँ हामीलाई खास गरेर 3टा सेक्टरमा अलिकति समस्याहरू देखियो। एउटा, देशको समग्र स्वास्थ्य प्रणालीलाई एकीकृत ढङ्गले महामारीको विरुद्ध लगाउनु जरुरी छ। यसका लागि अब अहिलेका हाम्रा व्यवस्थामा कस्तो छ भन्दाखेरि हामीसँग स्वास्थ्य मन्त्रालय र त्यस मातहतका अस्पतालहरू छन्, विभिन्न प्रतिष्ठानहरू छन्, ती झन्डै स्वायत्त खालका छन्। केही शिक्षा मन्त्रालयले सञ्चालन गर्छ, शिक्षा मन्त्रालय मातहतका छन्, केही स्वास्थ्य मन्त्रालय मातहतका छन्, प्रादेशिक अस्पतालहरू छन् र स्थानीय तहहरूले सञ्चालन गर्ने स्थानीय आधारभूत अस्पतालहरू छन्। ती सबैलाई युनिफाइड ढङ्गले सञ्चालन गर्न हामीलाई केही कानुनी प्रबन्धहरू चाहिएको छ। हाम्रा खरिद प्रक्रियाहरूमा अहिले पनि समस्याहरू छ। अब खोप लगायतका अरू चिजहरूको जे जस्तो अभाव विश्वव्यापी रूपमा छ, तपाईँले एडभान्स भुक्तानी नगरिकन तपाईँले अत्यावश्यकीय चिजहरू पाउनुहुन्न। तर हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ एडभान्स बुकिङको अथवा एडभान्स पेमेन्टको चाहिँ परिकल्पना गर्दैन। यस्ता कतिपय कुराहरूका लागि चाहिँ हामीले केही कानुनी प्रबन्धहरू गर्नुपर्नेछ, जसको बारेमा हामीले छलफल गरेका छौँ।
मन्त्री गेवालीले तत्काल देखिएको अक्सिजन आपूर्तिको समस्या समाधानका लागि उद्योगीलाई डिमान्ड चार्ज लगायतमा छुट दिएर उत्पादन वृद्धि गर्ने विषयमा पनि बैठकमा छलफल भएको जानकारी दिनुभयो। उहाँले लिक्विड अक्सिजन ल्याउन भारतसँग आग्रह गर्ने र ल्याउनका लागि आवश्यक ट्याङ्करहरूको प्रबन्ध गरिने बताउनुभयो। उद्योगीहरूले सबै सिलिन्डर स्वास्थ्य निकायलाई बुझाएकाले बिस्तारै सिलिन्डर अभावको समस्यामा कमी आउँदै गएको तथा चीन र ओमानबाट आउँदै गरेका र निजी क्षेत्रले मगाएको सिलिन्डर भित्रिएपछि सिलिन्डर अभावको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकारको तयारी भन्दा रोगको प्रकृति र आक्रामकता पनि उच्च भएकाले गएको 2 हप्ता निकै कठिन भएको बताउनुभयो। कोभिड-19 संक्रमितको उपचारमा अक्सिजन तथा अक्सिजन सिलिन्डरको चरम अभाव भएको भन्दै अक्सिजन तथा अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्न सरकारलाई निजी क्षेत्रका प्रतिनिधिले सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 महामारीका कारण उत्पन्न सङ्कट समाधानका विषयमा विज्ञ तथा निजी क्षेत्रका व्यक्तिहरूसँग गरेका छलफलमा उनीहरूले यस्तो सुझाव दिएका हुन्। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 महामारीका कारण उत्पन्न सङ्कट समाधानका विषयमा विज्ञ तथा निजी क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्नुभएको थियो। सो छलफलमा विभिन्न क्षेत्रका व्यक्तिहरूले दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको र गम्भीर बिरामी पनि बढेको भन्दै अक्सिजन र अक्सिजन सिलिन्डरको बन्दोबस्तमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले कतिपय जिल्लामा कतै अक्सिजन हुने, सिलिन्डर नहुने र कतै सिलिन्डर हुने, अक्सिजन नहुने समस्या रहेको भन्दै यस्तो समस्या हल गर्न ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अक्सिजन आयात गर्न सरकारले भारत सरकारसँग संवाद गर्नुपर्ने समेत बताउनुभयो। कोअर्डिनेसन चाहिँ अक्सिजन सिलिन्डरको पनि अझ पनि मिसम्याचहरू देखिरहेछौँ। स्पेसली काठमाडौँमा भन्दा पनि बाहिर जिल्लाहरूमा यसको मिसम्याचहरू देखिरहेछौँ। कुनै ठाउँमा प्रोडक्सन क्यापेसिटी बढी छ तर उसले चाहिँ उपलब्ध उसमा सिलिन्डर छैन, कुनै ठाउँमा सिलिन्डर बढी छ तर उसमा अक्सिजन छैन। त्यस्ता मिसम्याचहरू र विभिन्न किसिमका विभिन्न स्थानीय गभर्मेन्टले त्यसले चाहिँ म्यानेजमेन्ट गरिरहेछ। त्यसले गर्दाखेरि कुनै पनि एउटा चाहिँ लो फोकल पोइन्ट गरियो भने आई थिङ्क द्याट क्यान बी मिसम्याचलाई हामीले चाहिँ कम गर्न सक्यौँ भने पनि त्यसले चाहिँ एउटा वातावरण बन्न सक्छ। यदि नेपाल सरकारले भारत सरकारमा रिक्वेस्ट गरेर हुनसक्छ भने प्रधानमन्त्री स्तरबाट हुन्छ कि मन्त्री स्तरबाट हुन्छ, परराष्ट्र मन्त्री स्तरबाट हुन्छ, यसलाई अलिकति सहजीकरण गऱ्यो भने नेपाललाई हामीले धेरै नै कम चाहेको छ। हुन त त्यहाँ पनि खुब समस्या छ, प्रब्लम छन्, सर्टेज छन्, त्यही पनि नेपाललाई अलिकति दिन सक्छ भने हामीले चाहिँ कुराहरू आएको छ। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अक्सिजन फ्याक्ट्रीमा आफ्नो कम्पनीको सिलिन्डर भए भरिदिने र अर्को कम्पनीको भए नभरिकन फिर्ता पठाउने गरिएको भन्दै जुनसुकै कम्पनीको भए पनि भर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। अक्सिजनको आवश्यकता पूर्ति गर्नका लागि G2G मार्फत आयात गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। जुनसुकै कम्पनीको भएका पनि त्यो चाहिँ फ्याक्ट्रीमा पुग्न छ, त्यो ग्यासलाई चाहिँ अक्सिजन सिलिन्डर चाहिँ भरिदिने व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ अहिले जुन किसिमको अक्सिजन सिलिन्डरको चाहिँ एउटा ठुलो सङ्कट छ, त्यसै चाहिँ कन्सन्ट्रेटरको पनि चाहिँ सङ्कट छ रूपमा भन्दाखेरि यसलाई चाहिँ बाइल्यान्ड र बाह्य दुवैतर्फबाट चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो कुनै G2G कुनै B2B गरेर चाहिँ आयात गर्नुपर्छ भन्ने लाग्छ। यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले स्वास्थ्य सङ्कटकाल लगाउने बारे सोच्नुपर्ने बताउनुभयो। स्वास्थ्य सङ्कटकाल घोषणा गरे विश्वको ध्यान नेपालतिर आउने र प्राथमिकताको साथ उपचार गर्न सकिने उहाँको भनाइ छ। अमेरिकी सरकारसँग नेपाल सरकारले अनुदान अथवा किनेरै भए पनि ल्याउने गरी भ्याक्सिन माग्नुपर्ने पनि बताउनुभयो। डाक्टर पढिरहेका अन्तिम वर्षका विद्यार्थीहरूलाई अस्पतालमा काम गर्न लैजानुपर्ने पनि उहाँले बताउनुभयो। यो जसरी भए पनि हामीलाई 50 लाखभन्दा बढी भ्याक्सिन्सहरू चाहिँ पठाइदिनु पर्यो। हामी यसलाई या त पछि रिप्लेस गरिदिन्छौँ या हामी यसको लागि पैसा तिर्छौँ, त्यसको लागि पनि हामी तयार छौँ भनेर यस्तो कुनै किसिमको हामीले प्रपोजल राख्नुपर्छ जस्तो मलाई लाग्छ। र तेस्रो, अहिले जुन स्थिति बनिरहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो
हामीले अब रिजर्भ्सहरूलाई पनि तान्न जरुरी छ जस्तो लाग्छ। खास गरेर डक्टर पढिरहेका अन्तिम वर्षका जुन स्टुडेन्ट्सहरू छन् उनीहरूलाई र नर्समा पनि जुन अहिले अन्तिम चरणमा छन् आफ्नो ट्रेनिङमा, उनीहरूलाई पनि कोभिडको लागि अहिले हस्पिटल्सहरूमा डिप्युट गरेर हामीले गर्न सक्यौँ भने केही न केही राहत हुन सक्छ जस्तो लाग्छ। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष उपेन्द्र महतोले तत्कालै 20,000 अक्सिजन सिलिन्डर र 500 भेन्टिलेटर सरकारले ल्याउनु पर्ने बताउनुभयो। ठूलो अक्सिजन प्लान्ट तत्कालै लगाउनु पर्ने आवश्यकता रहेको पनि उहाँको भनाइ छ। यदि लगाउने हो भने 20,000 सिलिन्डर ल्याउने, यो आर्मीको प्ले लगाएर 200, 300, 400 सिलिन्डर बाहिरबाट ल्याएर काठमाडौँमा 2 घण्टा पनि चल्दैन। 20,000 सिलिन्डर सरकारले चाइनाबाट, रसियाबाट, इन्डियाबाट जहाँबाट हुन्छ एकदमै इमर्जेन्सीको रूपमा ल्याउने, 500 भेन्टिलेटर ल्याउने, 8 मिलियनमा 500 भेन्टिलेटर ल्याइन्छ, राम्रो भेन्टिलेटर। अक्सिजन प्लान्ट चाहिँ 1 मिलियन 1.5 मिलियनमा एउटा सरकारले ठुलो अक्सिजन प्लान्ट बनाइदिने। त्यो इमर्जेन्सी बेलामा आर्मीहरूले इन्डियामा पनि गरेको छ, रसियामा पनि गरेको छ। 1 हप्तामा उनीहरूले चाहिँ 5,000 7,000 सिलिन्डर भन्ने चाहिँ अक्सिजन प्लान्ट चाहिँ बनाउँदै रहेछ। यता वरिष्ठ चिकित्सक डाक्टर भगवान कोइरालाले अक्सिजन उत्पादनमा काम गर्ने मानिसहरूलाई भ्याक्सिन तथा जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने बताउनुभयो। बढीभन्दा बढीलाई भ्याक्सिन लगाउनु पर्नेमा उहाँको जोड छ। 92% कोरोना संक्रमित घरमै बस्ने गरेको भन्दै उहाँले चिकित्सकहरूले होम आइसोलेसनमा बसेकाहरूलाई सल्लाह सुझाव दिन नसकेकाले होम आइसोलेसनमा बस्नेहरूको लागि टेलिभिजन मार्फत जानकारीमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। हामीले होम आइसोलेसनमा 92% मान्छेहरू चाहिँ रोगीहरू, यत्रो लाखौँ मान्छे चाहिँ इन्फेक्टेड छन्, घरमै छन्। आज पनि 92% अफ द इन्फेक्टेड पिपल घरमै छन् र उनीहरूलाई उनीहरूका रिच आउट गर्ने होम केयर, होम कन्सल्टेसन भनियो संस्थाहरूलाई दर्ता गरियो। 8वटा संस्थाले मन्त्रालयमा दर्ता ल्याएको छ, तर पनि मलाई के लाग्छ भने हामीले उनीहरूको घरमा रिच आउट गर्न सकेको छैनौँ। वी हेभ नट रिच टु देम। उनको घरमा मेरो चिकित्सक सिनियर मित्रले आफैलाई पढ्दाखेरि त केही पनि विश्वास नलाग्ने रहेछ। कसलाई सोधौँ आज बिहान कुरा सिनियर नाम दिँदाखेरि परिचित हुनुहुन्छ। आई थिङ्क म एउटा रिक्वेस्ट के गर्छु भने नेपाल सरकारले सूचना मन्त्रालय मार्फत सबै टेलिभिजनलाई प्राइम टाइममा 10 मिनट एजुकेसन होम आइसोलेसनमा भएका मान्छेकैलाई मात्रै म्यासेज दिने गरी ब्ल्याङ्केट अरू केही हेर्नै नपाउने गर्थ्यो, कमसेकम नेपाली च्यानलमा, मिल्छ भने विदेशीमा पनि। यता प्रधानमन्त्री ओलीले अक्सिजनको आपूर्ति सहज बनाउने काममा लाग्न उद्योगी व्यवसायीलाई आग्रह गर्दै अक्सिजन आयातमा समस्या भए सरकारले तत्काल सम्बोधन गर्ने, अक्सिजन उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले अनुदानको कुरा नगरी सक्दो छिटो अक्सिजन उत्पादन गर्ने काममा केन्द्रित हुन आग्रह गर्दै सङ्कटको समयमा अत्यावश्यक वस्तुहरूमा अनुचित लाभ लिने काम नगर्न पनि सुझाव दिनुभएको छ। दुईटा चिज हामीले गर्नुपर्ने देखिन्छ। एउटा अक्सिजन पर्याप्त मात्रामा उत्पादन वा आयात जसरी होस् हामीलाई अक्सिजन चाहियो। उत्पादनको सन्दर्भमा हामीले हाम्रा सबै प्लान्टहरू जो जति प्लान्टहरू छन् तिनलाई म्याक्सिमम क्षमतामा सुचारू गर्नुपर्छ। त्यसका निम्ति यदि मेन्टेनेन्स आवश्यक छ मेन्टेनेन्स गर्ने र मेन्टेनेन्स ठिकै छ, उत्पादन गर्न सक्छ, अरू कुराहरू जस्तो आवश्यक मात्राको अटुट विद्युत आपूर्तिको समस्या जस्तो कुराहरू छ भने त्यो अटुट विद्युत आपूर्ति जस्ता कुराहरूको पनि समस्या समाधान गर्ने र उत्पादन हाम्रो सम्पूर्ण क्षमताले उत्पादन गर्ने। यस्तै प्रधानमन्त्री ओलीले भ्रमपूर्ण ढङ्गले अक्सिजनको माग बढाउने काम भएको दाबी गर्दै अक्सिजन भरेर घरमा राख्नुभन्दा महामारीमा जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न सबैलाई आह्वान पनि गर्नुभएको छ। कोरोना भाइरस विरुद्धको भेरोसेल नामक चिनिया खोपको दोस्रो मात्रा आइतबारदेखि लगाउन सुरु गरिएको छ। यसअघि भेरोसेल खोपको पहिलो मात्रा लगाएका 18 वर्षदेखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाका 32 वटै वडामा सञ्चालित खोप केन्द्रहरू मार्फत खोप लगाउन सुरु गरिएको हो।
भेरोसेल खोप लगाउनका लागि 32वटै वडामा खोप केन्द्र सञ्चालन गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले बताउनुभयो। साक्यले सहज रूपमा खोप लगाउन पाउने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। नेपाल सरकारले व्यवस्थापन गरेको सबैलाई निःशुल्क खोप दिने अभियान अन्तर्गत पहिलो चरणमा 18 वर्षदेखि 59 वर्ष उमेर समूहका जसले पहिलो खोप लगाइसकेका छन् उहाँहरूलाई दोस्रो खोपको व्यवस्था आजबाट सुरु भएको छ र उहाँहरूले आफूलाई दिएको पहिला खोप लगाएको कार्डको आधारमा विभिन्न दिनमा त्यो समूह टोकेर खोपको व्यवस्था गरेको छ र आज विशेष गरिकन चैत्र 25 गतेदेखि 28 गतेसम्म पहिलो डोज लगाएकाहरूलाई आजको व्यवस्थापन गरेको छ, उहाँहरूलाई व्यवस्था गरेको छ र अहिले काठमाडौँ महानगरपालिकाले 32 वडामा हरेक वडामा एउटा खोप केन्द्र स्थापना गरेर सबैलाई सहज रूपमा खोप लाउन पाउने व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य निर्देशक हरि कुँवरले भेरोसेल खोपको दोस्रो मात्रा जेठ 2 गतेदेखि 11 गतेसम्म लगाइने बताउनुभयो। उहाँले फागुन 25 देखि वैशाख 15 गते भित्र भेरोसेलको पहिलो डोज लगाएकाहरूलाई आफ्नो नजिकको केन्द्रमा गएर बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म खोप लगाउन सकिने बताउनुभयो। निषेधाज्ञाको समयमा खोप कार्ड मार्फत आवत जावत गर्न सकिने व्यवस्था मिलाइएको छ। पहिलो मात्रा लगाइएको भए पनि कोरोना संक्रमित भएको 30 दिनभित्र भने खोप लगाउन नमिल्ने उहाँले बताउनुभयो। खोप 18 वर्षदेखि 59 वर्षको मात्राले त्यो उमेर समूहले मात्र लगाउने हो र यो लगाइसकेपछि जुन कोभिड-19बाट कोही सङ्क्रमित छ भने त्यो सङ्क्रमित भएको 30 दिनभित्र लगाउन मिल्दैन। कसैको सिम्टोमेटिक छ एकदम पोजिटिभ PCR टेस्ट गरेर त्यो रिजल्ट नआएकाहरूले पनि यो सकेसम्म नलाउनुहोस् भन्ने हाम्रो आग्रह छ। काठमाडौँ महानगरपालिकाले 32वटै वडामा खोप केन्द्रहरू तोकेको छ। कोभिड-19 को दोस्रो लहर चल्दै गर्दा चालु आर्थिक वर्षको पहिलो 10 महिनामा पुँजीगत खर्च आधा पनि खर्च हुन सकेको छैन। यसरी चालु आर्थिक वर्षको तथ्याङ्क हेर्दा यो वर्षमा 50% पनि पुँजीगत खर्च नहुने प्राय निश्चित देखिएको छ। लगातार 2 वर्ष कोरोना संक्रमणको कारण लक्ष्य अनुसार विकास बजेट खर्च हुन नसकेको भनिरहँदा मुलुकमा जननिर्वाचित सरकार आएको 3 वर्ष बितिसकेको छ, तर विकास बजेट खर्च भने लक्ष्य अनुसार हुनै सकेको छैन। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेकोमा आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहँदा जम्मा 1 खर्ब 75 अर्ब 77 करोड 7 लाख रुपैयाँ मात्र खर्च भएको छ। यो कुल विनियोजित पुँजीगत खर्चको जम्मा 35.64% हो। वैशाख महिनामा लक्ष्यको जम्मा 5.68% मात्र पुँजीगत रकम खर्च भएको छ। यसरी चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क हेर्दा यो वर्षमा 50% पनि पुँजीगत खर्च नहुने देखिएको छ, जुन अघिल्लो आर्थिक वर्षको भन्दा पनि कम हो। अघिल्लो आर्थिक वर्षमा लक्ष्यको मात्र 58.6% खर्च भएको थियो। मुलुकमा जननिर्वाचित सरकार आएको 3 वर्ष बितिसक्दा समेत हरेक वर्ष असारे बेलसँगै विकास बजेट बग्ने गरेको छ। गत वर्ष कोरोना महामारी नियन्त्रणका लागि गरिएको लकडाउनका कारण विकास बजेट लक्ष्य अनुसार खर्च हुन सकेन भने चालु वर्ष पनि कोभिड-19 को दोस्रो लहरका कारण खर्च हुन सकेको छैन। यद्यपि सरकारले विकास निर्माणको कामलाई भने हालको लागि रोक लगाएको छैन। स्वास्थ्य मापदण्डको पालना भने अनिवार्य गरेको छ। निषेधाज्ञाको अवधिमा पनि सरकारले सडकमा रङ रोगन, मर्मत, कालोपत्रै गर्ने लगायतका काम पनि निरन्तरता नै राखेको छ। यता सरकारले चालु आर्थिक वर्षमा वैशाख मसान्तसम्म चालुतर्फ 6 खर्ब 30 अर्ब 4 करोड 79 लाख रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 39.77% बजेट खर्च गरेको छ। पुँजीगत खर्च मात्र नभएर चालु आर्थिक वर्षमा राजस्व सङ्कलन पनि कमजोर देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा लक्ष्यको 75.22% मात्र राजस्व सङ्कलन भएको छ। सरकारले यस वर्ष 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा जम्मा 7 खर्ब 9 अर्ब 61 करोड 91 लाख कर राजस्व तथा
51 अर्ब 38 करोड 44 लाख गैर कर राजस्व गरेर 7 खर्ब 61 अर्ब 35 लाख रुपैयाँ सङ्कलन गरेको छ। कोभिड-19 महामारीको दोस्रो लहर नियन्त्रणका लागि भन्दै सरकारले जारी गरेको निषेधाज्ञाका कारण मुलुकको आर्थिक गतिविधि शून्य प्राय जस्तै छ। तर शेयर बजारमा भने निषेधाज्ञाको कुनै पनि प्रभाव परेको छैन। बरु शेयर बजारमा फराकिलो वृद्धिसँगै नयाँ रेकर्ड कायम भएको छ। एक रिपोर्ट। सरकारले कोभिड-19 नियन्त्रणको लागि भन्दै निषेधाज्ञा जारी गरेसँगै आर्थिक गतिविधि शून्य प्राय जस्तै छ। तर शेयर बजारमा भने फराकिलो वृद्धिसँगै नयाँ रेकर्ड कायम गरेको छ। जेठ महिनाको पहिलो कारोबार दिन निषेधाज्ञाको बावजुद शेयर बजार मापन गरे नेप्से परिसूचकमा 2.02% को वृद्धिसँगै नेप्से 2700 अङ्कमाथि उक्लिएको छ। आइतबार नेप्से परिसूचक 54.21 अङ्कले बढेर 2738.29 अङ्कमा पुगेको छ। निषेधाज्ञाका कारण आर्थिक गतिविधि नभएर नै लगानीकर्ताहरू शेयर बजारमा आकर्षित हुँदा बजार उच्च अङ्कले बढेको हो। नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धिसँगै आइतबार कारोबार रकम समेत करिब 10.5 अर्ब रुपैयाँ बराबरको भएको छ। दिनभर कुल 214 कम्पनीको 2 करोड 13 लाख 28 हजार किता शेयर 10 अर्ब 40 करोड 38 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। नेप्से परिसूचकमा भएको उच्च अङ्कको वृद्धिका साथै कारोबार रकम र सङ्ख्या पनि उच्च अङ्कले बढ्दा सबै समूहको परिसूचकमा हरियाली छाएको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 4.28%ले बढ्दा बीमा समूहको परिसूचक पनि 3.04%ले बढेको छ। विकास बैंक समूहको परिसूचक पनि 3.87%ले बढेको छ। यस्तै अन्य लगानी समूहको परिसूचक 2% माथिले बढ्दा म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचक 1% माथिले बढेको छ। म्युचुअल फन्ड समूहको परिसूचक भने जम्मा 0.28 ले मात्र बढेको छ। आइतबार रुरु जलविद्युत, शिखर इन्स्योरेन्स, समता लघु वित्त, सप्तकोशी विकास बैंक र प्रोग्रेसिभ फाइनान्सको शेयर मूल्य सर्वाधिक 10% ले बढ्दा युनियन हाइड्रो, आँखुखोला, नारायणी विकास बैंक लगायतको शेयर मूल्य घटेको छ। कारोबार रकमको आधारमा आइतबार नेपाल इन्स्योरेन्स कम्पनी एक्लैको आज 85 करोड 20 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यस्तै एनसीसी बैंकको 31 करोड 57 लाख र नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राको 29 करोड 49 लाख रुपैयाँको शेयर कारोबार भएको छ। जेठ महिनाको पहिलो कारोबारको दिन सुनचाँदीको मूल्य बढेको छ। आइतबार स्थानीय बजारमा छापावाला सुनको मूल्य प्रतितोला 900 रुपैयाँले बढेको हो। वैशाख महिनाको अन्तिम कारोबारको दिन शुक्रबार प्रतितोला 91,600 रुपैयाँ कारोबार भएको छापावाला सुन आइतबार 92,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार सुनको मूल्य स्थिर रहेको थियो। आइतबार चाँदीको मूल्य प्रतितोला 20 रुपैयाँले बढेर प्रतितोला 1350 रुपैयाँ कायम भएको छ। गत शुक्रबार चाँदी मूल्य प्रतितोला 5 रुपैयाँले घटेको थियो। अन्तर्राष्ट्रिय बजारमा आइतबार सुनको मूल्य प्रति औंस 1843.90 अमेरिकी डलर कायम भएको छ। शुक्रबार सुन प्रति औंस 1817.93 डलर थियो। नेकपा एमाले भित्रको विवाद समाधानका लागि कार्यदल गठन गरिएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले आन्तरिक विवाद समाधानका लागि कार्यदल गठन गर्नुभएको हो। यसअघि गत वैशाख 30 गते दुई नेता बीच भएको बैठकमा समस्या समाधानका लागि कार्यदल गठन गर्ने निर्णय भएको थियो। आइतबार सिंहदरबारमा अध्यक्ष ओलीसँग भेट गरेर बाहिरिने क्रममा नेता नेपालले दुवै पक्षका 5-5 जना सदस्य रहेको 10 सदस्यीय कार्यदल गठन भएको जानकारी दिनुभएको हो। उहाँले आफूले अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई पठाएको 6 बुँदा र 2075 जेठ 2 गते भन्दा पहिलेको अवस्थामा पार्टीलाई फर्काउने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि कार्यदल गठन भएको जानकारी दिनुभयो।
कार्यदलमा नेता नेपाल पक्षबाट नेता भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघु पन्त तथा अध्यक्ष एवं प्रधानमन्त्री ओलीको पक्षबाट नेता सुभाष नेङमाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल हुनुहुन्छ। कार्यदललाई 3 दिनको समय दिएको छ। मैले पठाएको 6 बुधबार जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने गरिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावलको नेतृत्वमा, उपाध्यक्ष भीम रावलको नेतृत्वमा, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा, उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने र उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना महामारीसँग लड्न स्वास्थ्य सङ्कटकाल भन्दा थप कानुन निर्माणमा सरकारको जोड। उद्योगीलाई डिमान्ड चार्ज लगायत छुट दिएर पनि अक्सिजनको उत्पादन बढाउन सरकार तयार। लगातार 2 वर्ष कोरोना संक्रमणको कारण सरकारले विकास बजेट खर्च गर्न सकेन। 10 महिनामा जम्मा 35% खर्च। राजस्व सङ्कलन समेत कमजोर र निषेधाज्ञाले मुलुकको आर्थिक गतिविधि शून्य प्राय हुँदा शेयर बजारमा भने रौनक। 154 अङ्कले उफ्रिँदा कारोबार रकम समेत करिब 10.5 अर्ब। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।